धेरै जस्तो कुरा इभेन्ट म्यानेजर हाम्रो यसमा भाइले भन्नु भइसक्यो, अहिले हाम्रो नाम पनि जिरेन्ट भइसक्यो। हुन त मेरो नाम पनि चाहिँ एउटा क्रिसमस र पुरानो साथी हो र म तपाईँको त्यो बेलामा पनि मैले उहाँसँग चाहिँ एउटा फिल्म गर्नुपर्छ हामीले भनेर मैले भनेको थिएँ र जब म सानोमा परिचय दिन्छु तपाईँहरूलाई 2003 म नेपालबाट रिप्रेजेन्ट गरेर चाहिँ म अमेरिका गएको थिएँ। त्यो बेलामा मैले तपाईँको न्युयोर्क सिटी म्याराथन, बोस्टन म्याराथन सबैमा मैले पार्टिसिपेट गरेँ र मैले वान अफ द म्याच भनेर चाहिँ मैले एउटा सिल्भर मेडल पास गरेँ। अहिलेसम्म त्यो मेडल चाहिँ अहिले कसरी पास छ अहिले पनि फर्स्ट रिप्रेजेन्ट फ्रम नेपाल भनेर मेरो नामै आउँछ र त्यो बेला मेरो जातिको कुरा त्यो बेला मेरो म्यागेजिनमा त्यहाँको चाहिँ फ्रन्ट एयरलाइन भएको थियो अमेरिका डिस्टर्ब गर्नु। जब म नेपाल फर्किएँ तब म संयुक्त परिषदको सदस्य सचिव कहाँ जाँदाखेरि उहाँहरूले के भन्नु भने, भाइ भर्खर यो कुरा छ अमेरिका गएर बस्यो भने त हामीले दिनु के सक्छ, त्यस्तो उहाँ भन्नुभएको थियो र म उहाँले भन्नुभयो एउटा सम्मान पाउँछ उहाँहरू भन्नुभयो र म फेरि 2003 फेरि म प्रशिक्षकहरू मान्छेलाई म फर्किएको अमेरिका र त्यसपछि पनि मैले आफ्नो त्यो बेला त मैले 22 घन्टा 37 मिनटमा मैले 1 घन्टामा मैले प्लस गरेँ, त्यसमा मैले मेडल पाएको थिएँ र म फर्किँ 2003। त्यसै गरी युकेका डाक्टर हुनुहुन्छ उहाँ प्रशिक्षकहरू सदस्यहरू हाम्रो र त्यतिबाट साथी हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ राजा ज्ञानेन्द्र उहाँहरूको दर्शनको लागि चाहिँ नेपाल आउनुभएको थियो, उहाँहरूले बिल हस्पिटलको लागि चाहिँ इक्विपमेन्टहरू 3 करोडको चाहिँ उहाँहरूले दिनुभएको थियो र त्यो सिलसिलामा हाम्रो त्यो डाक्टर ग्रुपहरूले चाहिँ हाम्रो स्वास्थ्य मन्त्री थुप्रै जनताबाट हुन्थ्यो उहाँ स्वर्गीय जानुभयो। अनि जब मेरो उहाँहरूले रेकर्ड हेर्यो नेपाल सरकारले के गर्यो भनेर अनि उहाँहरूले जुन मेरो अमेरिका मिनिस्टरहरू पढ्नुभयो होइन, अनि त्यही बेला उहाँलाई स्वास्थ्य मन्त्रीज्यू अनि त्यसपछि हाम्रो डाक्टर फ्रेड हुन्छ दूरदर्शनले, त्यसपछि मलाई चाहिँ म अब राजाले सिफारिस गर्छु डक्टर दर्शनको लागि भन्नुभयो। एउटा सिफारिसको लागि मलाई चाहिँ खेलकुद परिषदले पैसा म पैसा तिरेर चाहिँ म मेडल लिन्न यो अमेरिकामा चाहिँ मैले मेडल पाएको मैले यो त्यति भएन भने उहाँ एउटा राष्ट्रिय नाम राख्ने एउटा नेपाल भन्ने चुनौत पाउँथ्यो। त्यो बेलामा अब मलाई गर्व छ त्यही कारणले म 2014 म अमेरिका बसेँ। 2006 हिमालय फाउन्डेसन भन्ने एउटा संस्था मैले खोलेँ न्युयोर्कमा र त्यसमा मैले सबभन्दा अगाडि मेरा सुन्दरपाल क्षेत्रमा आफ्नो पढाइ स्कुल लागि मैले त्यो बेलामा मेरो एउटा वाल र एउटा कम्प्युटर थिएँ, त्यसपछि मैले फाउन्डेसन गर्दै गएँ, त्यसपछि एउटा स्कुल लाइब्रेरीहरू बनाउनु थालेँ मैले र स्कलरसिपहरू त्यसपछि अनि 2-3 मैले लाइब्रेरी पढाइसकेँ र अहिले पोखरामा हामीले एउटा प्राणी एउटा हल बनाइरहेको छौँ कि अब आउने तपाईँको यो जनवरीमा हामीले एउटा उद्घाटन गर्छौँ 40 लाख खर्च गरेर हामीले र त्यस कारणले मैले चाहिँ एउटा समाज सैनिकको सोसाइटीमा एउटा अब के भन्यो मेरो अमेरिकामा एउटा अमेरिकामा एउटा भनिन्छ होइन नेपालमा यहाँ बसेर अरे त्यो बारेमा एउटा फिल्म एउटा चाहिँ मेरो बनाउने मैले एउटा सोचेको छु र सायद हामी श्याम भट्टराईले चाहिँ त्यो स्क्रिप्ट पनि यहाँ अलमोस्ट रेडी गरिसकेको छ र यहाँ नेपालमा अमेरिका अमेरिका भन्छ यहाँ पल्लो घर पल्लो एक दिनसम्म एमबिए पढाएछ होइन मेरो छोरी एमबिए पढाएछ उहाँको दुःख बिहानी के हो त्यो त तपाईँहरूले देख्नुहुन्छ नि हामीले त्यही मुर्गीलाई चाहिँ हामीले बनाउनु हामी चाहन्छौँ र रियालिटी के हो भनेर र हामीले अब यो ग्लोबल छ र त्यसमा चाहिँ हामीले चाहिँ अब एउटा नेपाल फिल्म सोसाइटी त्यसपछि गोल्ड ग्लोबल फिल्मबाट हामी गोल्ड 3 एउटा अप्लाइज भएर हामीले चाहिँ गर्दैछौँ र हामीले यसपालिको फिल्मबाट चाहिँ हामीले छुट्टै एउटा तरिकाले गर्ने हाम्रो एउटा तरिका छ र त्यसमा हामीले अझ त्योभन्दा राम्रो गर्छु भन्ने हाम्रो तयारीमा छौँ र अनि एउटा सुनामी आउने विषय यहाँहरू समाचार राख्न चाहन्छु। कार्यक्रमको टिकट जुन हाम्रो समयमा हुन्छ कार्यक्रमको टिकट चाहिँ हामीले चाहिँ लाटो भएको पैसा चाहिँ हामीले एउटा कार्यक्रम निस्कनु पर्दैछ र अलमोस्ट 35,000 नेपालीहरू बसोबास गर्छ र त्यसमा चाहिँ लास्ट इयर चाहिँ हाम्रो दिनबन्धु पोखरेल मार्फत हाम्रो एउटा 70 लाख वार्ड
नेपाली सुमेन्टको सिएमएनको नाताले पनि मैले त्यसमा मैले हेल्प गर्दै गर्छु र मेरो नाता र एउटा हामीले एउटा अन्तर्राष्ट्रिय विश्व बजारमा पनि हामीले चलाउँछौँ एउटा फिल्म अवार्ड गरेर हामीले हामीले हेल्प गरेर र अन्य सम्पूर्ण पत्रकार साथीहरू चाहिँ यो कार्यक्रममा व्यापक प्रचार प्रसार गरिदिनु होला हार्दिक अनुरोध गर्दछु र दुई शब्द पनि बाहिर धेरै धेरै